नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखजी मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू? तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ। यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असंख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संघीयता, शान्ति र समृद्धिका नायकहरूलाई हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपालको संविधानको तपाईको धारा 4 धर्म निरपेक्षता होइन धर्म सापेक्षता नेपाल गरियोस्, हिन्दू अधिराज्य घोषणा गरियोस्। म अपील गर्न चाहन्छु। सम्माननीय सभामुखजी, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड 60 सेकेन्ड भनौँ। सम्मानज्यू। मान्य सदस्यहरू, अब म मान्य गृहमन्त्री सुदन गुरुङलाई दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्न अनुमति दिन्छु। मान्य मन्त्रीजी। सुनिल लम्साललाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयले मेरो समर्थन छ। यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावमा समर्थन गर्न चाहन्छु। धन्यवाद। जसरी गर्भ खेर जाँदा आमालाई पीडा हुन्छ, त्यो भन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोषबाट प्रष्ट हुन्छ। सम्माननीय सभामुख महोदय, संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको देन हो। तर आन्दोलनको शहीद परिवार होस् या घाइतेहरू या सम्माननीय सभामुख महोदय, यस गरिमामय संसद, संविधान र सदनका नियमावलीहरूले मात्र टिकेको अब जॉन बनेगा डॉन, जॉन बनेगा डॉन। बाजी कदे हाथ लिया करो। एक नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिन। उस दिन मैंने कीर्ति को पहली बार देखा। लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूं, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूं। अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु। सरकार विदेशी कसरी हुन सक्छ? नेपाली जनताले सुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही,
आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ। राष्ट्रवादी किता र विदेशबाट आयातित व्यवस्था मान्ने किता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ। त्यो क्लियर भएको छ। आप करे तो रासलीला, हम करे तो करेक्टर ढीला। कैसे कैसे लोग रहते हैं यार। मधेसी धरती पुत्रको 2/3 भन्दा बढीको प्रधानमन्त्री पाएको हुनाले म ती बहिनीप्रति म धन्यवाद दिन चाहन्छु। हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यो थुथु न जे पाए त्यही बोल्छ। हजुर म पनि हजुरहरुकै मुन्छेउमै जलदेखि आइज भन्नु चाहन्छु। राष्ट्रवादी किता र विदेशबाट आयातित व्यवस्थाको किता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने। मान्यजी नमस्कार। अहिलेको सरकार कतिको पारदर्शिता भएको जस्तो लाग्छ हजुरले? अलि हतारिएको भन्ने छ क्या अहिलेको सरकार मान्यज्यू। सबैले देख्नु भएको छ हाम्रो सरकारलाई? एकचोटि हेर्नु न गएर। कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट। माननीय सदस्य श्रद्धा कुँवर, समय 3 मिनट। सभामुख महोदय, अहिले म यहाँ सदनमा उभिएकी छु र आफूलाई अत्यन्त जिम्मेवार महसुस गरेकी छु। उक्त आन्दोलन तथा विभिन्न कालखण्डमा देश र जनताको लागि जीवन गुमाउनु हुने सम्पूर्ण शहीदहरूप्रति जेन्जी आन्दोलनपछि भएको निर्वाचनबाट अघिल्लो शपथ ग्रहणको दिन पनि हामी 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ। के हो? माननीय महावीर पुन, समय 5 मिनट। सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु। बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ। सबै कुरा म प्राय सबैसँग मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई नेपालको इतिहासबाट एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ सिक्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। विद्यालय, कलेज र विश्वविद्यालयहरूमा विशुद्ध शैक्षिक वातावरण बनाउन प्रयास गरेको थिएँ। त्यसको लागि 3वटा विधेयकको मस्यौदा बनाएर अध्यादेश ल्याउन र 4वटा नियमावलीहरू ल्याउन प्रयास गरेको थिएँ। के लिएर आउनुभयो एजेन्डा? केही छैन भनेपछि खेल्न आउनुभयो। सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्। किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। उहाँ विदेशी एजेन्ट हो। ए बालन विदेशी एजेन्ट। कुन देशको एजेन्ट? विदेशी एजेन्ट हो, यति बुझ्नुहोस्। विदेशी एजेन्ट हो, स्वदेशी होइन। स्वदेशी चाहिँ होइन। ठोक्कै दिन्छु ल, यहाँ नेपाली कागज ल्याउनु 10वटा तपाईँको ठ्याप्सिङ लगाइदिन्छु, दाहिने मात्रै परेन देब्रे पनि लगाइदिन्छु। हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ अब त्यो सक्यो, त्यो नगरौँ। यहाँ वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई मारो, मुझे मारो। सत्ता का खेल तो चलेगा, सरकारें आएंगी जाएंगी, पार्टियां बनेगी बिगड़ेंगी, मगर ये देश रहना चाहिए। इस देश का लोकतंत्र अमर रहना चाहिए। सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ। सरकारहरू आउँछन् जान्छन्, यो कुनै नौलो कुरो होइन। पार्टीहरू बन्छन् र भत्किन्छन्, यो पनि नौलो कुरो होइन। तर देश रहनुपर्छ, अनुशासन रहनुपर्छ। यो मुलुकको चन्द्र सूर्य चम्किरहनुपर्छ।
यो देशको राष्ट्रियता र राष्ट्रवाद अमर रहिरहनुपर्छ। सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद। यो चाहिँ भाइरसै हो। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नु होला भन्ने मेरो अनुरोध छ। प्रधानमन्त्रीले पहिलो अधिवेशनमा नबोल्नुलाई तपाईँ कसरी देख्नुहुन्छ? अब त्यो उहाँको कुरा हो, म त उहाँलाई नै सोध्नु। तर तपाईँ पनि प्रधानमन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ बोल्दै नबोल्नु, यसलाई चाहिँ कसरी लिनुहुन्छ भनेको? म अहिले यो बारे धेरै टिप्पणी गर्दिनँ, बरु यो खानु। दिदी नमस्कार। थोरै रवि लामी छानेलाई स्याङ्जा कहिले लिएर जाँदै हुनुहुन्छ? तपाईँलाई चाहिँ यहाँले साह्रै नै धोका दियो होइन? तपाईँहरूले धोका दिनु भयो, यस्तो कुरा नहो। यहाँले धोका दियो अरे के? हामीले कहाँ त हो त? तपाईँहरू यस्तो प्रतिशोध नराख्नुहोस् के। कब हो क्या ये? कब हुआ कब? प्रतिशोध तपाईँले भन्नुभयो हो नि त। तपाईँहरू संविधानको आशिका तामाङले चाहिँ आजको दिनमा चाहिँ कतिजना मान्छेको उद्धार गर्यो भनेर लेख्नु भयो? एकदमै लेखा छौँ, एकदमै लेखा छौँ। तर तपाईँले यहाँले बनायो भने पनि लेखा छ। लेख्नुहोस् को सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नुहोस्। यहाँले बनायो भने भन्नु त। यसरी आक्रोशित भएर निस्किनु भएको छ। भएको होइन, काम गरेर खानु सक्नुभयो। कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।